Hi guys, we เดี๋ยว just ขอภาย landed ใน to ความล่า Phuket ช้าของนา Airport. ทีด้วยค่ะตอนนี้ขอขอบทุกคนนะสวัสดีค่ะ To Phuket Beach को ठ्याक्कै ground level बाट Ladies and gentlemen, welcome to Phuket International Airport. The time is now 9:52 p.m. For your safety, please. 상제 फ्लाइटबाट निस्क्यौँ फुकेटमा अब हामी गाउँको कभर्सौँ नभए होटल जान्छौँ अनि अहिले निस्किन्छु हेलो गाइज अहिले चाहिँ हामी चालोङ होइन चालोङमा आइसकेका छौँ हामी चाहिँ आएर रुममा फ्रेस भएर रेडी भएको छौँ बाहिर निस्किनको लागि भोलि चाहिँ हामी फुकेट आइल्यान्ड घुम्न जान्छौँ त्यसको लागि पनि बुकिङ गर्नुपर्ने छ प्लस हामी चाहिँ होटलमा चेक इन भइसकेका छौँ अनि यहाँको भ्यू चाहिँ यस्तो छ Hi guys, we are Palong beach area अहिले night life. not Palong, this is Lakeside. साइडमा लेक छ नेपालको लेक साइड हो यहाँ. राम्रो छ भाइ चाहिँ अब भोलि फिफी आइल्यान्ड जानको लागि हामी चाहिँ फेरि उयो गर्छौँ बुक गर्छौँ गाइस हामी चाहिँ अहिले पातङमा छौँ होइन पातङमा छौँ यहाँ चाहिँ हामी रेस्टुरेन्टमा छौँ भाइब चाहिँ एकदम राम्रो छ देखाइदिनु न साइडमा मलाई चाहिँ यो परालको घर मन पर्यो यहाँनिर चाहिँ ब्याकग्राउन्ड पनि दामी छ है. हामीले चाहिँ फुड अर्डर गरेका छौँ पिज्जा लभरको लागि एउटा पिज्जा त अर्डर गर्नु परिहाल्यो अनि त्यसपछि के अर्डर गरेको छौँ एउटा फ्राई फुड पनि छ अहिले आएपछि देखाउँछौँ है सो गाइज हाम्रो चाहिँ खाना आइसकेको छ आजको फुडमा चाहिँ हाम्रो सी फुड पिज्जा अनि यसको नाम के अरे पाटका समथिङ के हो तर स्पाइसी यो चिकनमा हो स्पाइसी अनि त्यहाँ राइस छ सम सस एन्ड दिज आर द थिङ्स है त. हामी चाहिँ यतिकै घुमिरहेको थियौँ यहाँ पातङमा खादङमा अनि हामीले चाहिँ बर्माको नेपालीहरू कति धेरै भेट्यौँ क्या है खुसी लाग्यो है खुसी अनि लाग्यो उहाँहरू पनि नेपाली हो भनेर कस्तो खुसी है अनि यहाँ धेरैजना हुनुहुँदो रहेछ है अन्त खुसी लाग्यो धेरैवटा पसलहरू रहेछ उहाँहरूको नेपालीको पसल धेरै रहेछ बर्माको नेपाली बर्माको नेपाली कस्तै उहाँहरू पनि नेपाली भनेर खुसी हुनुभएको क्या हामीलाई पनि अब उहाँहरू म्यानमारको पासपोर्ट बोके पनि हामीलाई नेपाली भनेर खुसी लाग्यो है त्यही त राम्रो लाग्यो. राम्रो लाग्यो गाइस अन्त यहाँनिर पनि मार्केट कस्तो लिभिङ छ हेर्नु न ल टुकटुकहरूले ब्याङ्ककमा चाहिँ टुकटुक छ यहाँ चाहिँ हात्ती गाडी यो हात्ती घाट हो टुकटुक होइन यो होइन नि यहाँ चाहिँ हात्ती गाडी हो नेपाल हात्ती गाडी चाहिँ यहाँनिर टक्क डिस्को रहेछ क्या. केटीहरूको लागि पनि पिङ्क कलरको रहेछ
सिटी रे यो सिम्बल बनाएको रहेछ क्या अनि चाइनिजको उयो रहेछ क्या यहाँ साइडमा यही खिच्नलाई बसेको यस्तो छ त्यहाँबाट हेर्न चाहिँ हलोइन जस्तो देखिरहेको छ तर यो चाइनिज ल्याम्प होला है जाम Hey guys, good morning. आज चाहिँ हाम्रो फुकेटको सेकेन्ड डे हो अनि हामी चाहिँ आज फिफी आइल्यान्ड जाँदैछौँ हामी चाहिँ अलरेडी लेट भइसक्यौँ आफै ड्राइभ गरेर पियरसम्म जानुपर्ने थियो हामीलाई चाहिँ हाम्रो लोकेसन अलिक टाढा भएको भएर उनीहरूले पिकअप गर्ने थिएन हामी चाहिँ आफै जाँदैछौँ अनि अलरेडी लेट भइसकेको छ 9 बजीभन्दा अगाडि आउनु भनेको थियो I don't know अब कति टाइममा पुगिन्छ हामी they were gonna wait us or no excited छु तर जान चाहिँ पाउने कि होइन त्यो यो बोट पियरमा भ्यू चाहिँ दामी छ रोडहरू पनि राम्रो ठ्याक्कै हाम्रो मङ्गलिनको घुमाउरो रोड जस्तै छ कपिराइट लाग्ला मेरो गीतमा फेरि अरे हाई गाइज हामी चाहिँ आएर पनि ब्रेकफास्ट बजाइसक्यौँ 2 थाल थपी यति खाइसक्यौँ हामीले नेपाली भएपछि राइस त खानु पऱ्यो ब्रेकफास्टमा होइन गाइज हामीले चाहिँ यस्तो सेफ्टी सुज लिनु पर्दो रहेछ कम्पलसरी होइन तर कस्तो एक्सिडेन्ट भएको फोटोहरू देखाएपछि चाहिँ डर लाग्यो त्यही भएर हामीले ब्लू र पिङ्कमा लिएछ अब लाउने यहीँ राख्ने चप्पलहरू चाहिँ गाइज हामी चाहिँ अब बोटमा जाँदैछौँ हामी चाहिँ फुकेट चाहिँ यसकै लागि आएको हो होइन यो चप्पल लगाउनु गएको छ बेटी डान्सरवाला आइल्यान्ड टुर सुरु गर्न आँट्यौँ म्याक्सिमम् 5 to 6 आइल्यान्ड अनि एक्साइटेड हुनुहुन्छ एक्साइटेड स्पिड एकदम स्पिड कुद्छ रे पम्किरहेको मम्मी चाहिँ आउँछ भन्दैछ मलाई त्यही कुरामा पुरा हल्का डर लागिरहेको गाइस हामी चाहिँ लागुनमा छौँ लागुनमा प्राइभेट बोट लिएपछि चाहिँ यहाँ एउटा एरियामा उनीहरूले छोड्छ
हेलो गाइस, हामी चाहिँ होइन माया बे माया बेमा जान आँट्दैछौँ त्यसको लागि चाहिँ यहाँ बोटले झारेर अलिकति हिँड्न पर्दो रहेछ हाम्रो पर्छ अरे कस्तो राम्रो यार Guys, we are at Maya Bay. This is the most beautiful island here, and then this is the shark area. So, हामी चाहिँ साइडमा मात्र हिँड्न पाउँछ तर we are not lucky enough. हामीले सार्क देखेको छैन है छैनन् एउटा टाइम हुन्छ होला उनीहरू पनि आउनु ओके खाने coconut mango coconut त्यो खाँदैछ यो कति ठुलो दियो मान्छेभन्दा ठुलो back to speedboat again इनिशियल पेजमा चाहिँ अलिक बढी हल्लिँदो रहेछ क्या स्पिडबोट असिलेसन रहेछ अब हामी मङ्की आइल्यान्ड जाने रे तिम्रो साथी भेट्नलाई Guys, we are at Monkey Bay and Monkey Beach. You can see the monkey. These all are wild. गाउँ भएको छ है अलि उतै होला अलि अगाडि होला यो हेर छेउखाउ हाम्रो चाहिँ अब लन्च टाइम हो कस्तो गर्मी छ हामी त एक दिनमा डढेर खर्रा भइसक्यौँ अब यसको लागि चाहिँ हामीलाई 1 आवर दिएको छ खाने फिसी आइल्यान्ड चाहिँ एकदम ठुलो नै रहेछ यसो अब खाना खाइसकेपछि बाहिर घुम्दैछौँ हामी Yeah, and this island is I think this island belongs to Muslim people only. No pork allowed here. No pork and keep on it. Yum yum yum. Lunchtime yum yum yum. Yum yum watermelon. Yum yum हामीलाई त pineapple. टम यम सुप चाहिँ बब्बा लाग्यो जस्ट वा हामीले टेस्ट हरेक हाम्रो मिलमा टम यम सुप चाहिँ छ के किनभने हिँड्दा हिँड्दा डिजी भइरहेको हुन्छ त्यही माथि यो स्पिड बोटमा कस्तो डिजी हुँदो रहेछ गर्मी नै भयो भने त्यो टम यम सुप खाएपछि चाहिँ रिफ्रेसिङ है म त पहिलादेखि नै होटेलमा बनिरहेको बेला खाइरहेको थिएँ सानोलाई चाहिँ टेस्ट गराउनु मन थियो गरायो अनि फेभरेटै भयो है राम्रो अनि हाम्रो सबैभन्दा नट फेभरेट चाहिँ के हो अरे के भन्छ त्यसले डोरियन डोरियन आइसक्रिम आइसक्रिम फुड स्मेलै मन परेन क्या टेस्टसम्म त परै जाओस् स्मेलै नलाग्छ त्यही त। कस्तो होला सो यतातिर चाहिँ टन्नै रिजोर्ट्सहरू छ केराको खम्बा पनि रहेछ अनि हाम्रो म्याडमको आउटफिट यस्तो छ लेडीको सो अब हाम्रो भ्लग हेरेर आउनुहुन्छ भने चाहिँ यस्तो वाला चाहिँ बाहिर किनेर आउनु यो रिकमेन्ड गर्दो रहेछ त्यो एउटा भ्लग एडिट गर्दाखेरि त्यो एउटा सेपरेट बनाउन हामीलाई के चाहिन्छ भनेर किनभने कुन चिजहरू चाहिँ यहाँभित्र आएपछि एक्सपेन्सिभ लाग्छ हामीलाई पनि थाहा छैन अब म भन्छु कुन कुराहरू चाहिँ किनेर ल्यायो भने बेस्ट हुन्छ भनेर ओके
चाहिँ हामी चाहिँ अहिले लोकल थाई खाने ठाउँमा आएको छौँ। यहाँ चाहिँ लोकलहरूले खाने हो, त्यहाँ चाहिँ टुरिस्टहरू देख्दैन तर लोकल पिपलहरू सबै। हाम्रो चाहिँ अल टाइम फेभरेट भनेको टमियम सुप अनि हो थाई पपाया सालेड। सानोले मेरिन्डा भनेर ल्याउनु भएको छ, ग्रिन कलरको छ। के रहेछ फ्लेभर के रहेछ त फ्लेभर के रहेछ हाई गाइज, हामी चाहिँ अहिले चेकआउट गरेर यहाँ थाइल्यान्ड बिचमा आएको छौँ। अनि यहाँ चाहिँ हामी खास गरी एउटा स्पेसल चिजको लागि हिँडेको। बाटोमा यो बिच रहेछ अनि यसो मदेखिन्छौँ भनेर आएको छौँ। घाम चाहिँ अति नै छ। बिचको भ्यू यस्तो छ। ब्युटिफुल। गाइस, मैले चाहिँ पोर्क एन्ड मर्निङ ग्लोरी के हो क्या यो साग यो अर्डर गरेको छु। सानोले चाहिँ टमियम नुडल्स गर्नुभएको छ। एन्ड वी अल्सो ह्याभ फ्रेन्च फ्राइज अन द साइड। हामीलाई चाहिँ लोकल ठाउँमा खान मन लाग्छ यहाँ खालि। यो लोकलै जस्तो देखिन्छ है, तर टुरिस्टहरू पनि छ छन चाहिँ। यता प्लेन देखिन्छ तर कस्तो फ्लेभरफुल छ खै।
Guys, if you are in somewhere near to Patang area, I will highly recommend this area. The shop, the people are very friendly. I will also mention down the shop name and location if you want. Very affordable. Very affordable, अरू ठाउँभन्दा धेरै affordable पनि थियो, प्लस सर्भिस पनि राम्रो. मेरो हेरेर न यस्तो मजाले स्क्रब गर्दै कि जन्मेदेखि आएकै थिएन जस्तो फिल भयो. लास्ट चाहिँ राम्रो. हामीले के गरेको अरे हेड स्पा हेड स्पा 60 मिनट्सको गरेको थियौँ. 90 मिनट्सको गरेको थियौँ. एकदम रिल्याक्सिङ. मसाज पनि गऱ्यो. मसाज पनि गरेँ. ब्युटिफुल डे. थ्याङ्क यू. अझ अगाडिबाट देखाइदियो. ल हामी चाहिँ चालोङमा बसेका थियौँ अनि यहाँको रिभ्यूहरू हेर्दाखेरि राम्रो लागेको थियो, त्यही भएर यो सपमा आएको थियौँ. हजुरहरूलाई पनि आउनु मन छ भने एकदम अफोर्डेबल छ अरूभन्दा है, आउनुहोस्. गाइस हामी चाहिँ सप खोज्दा खोज्दै लास्टमा चाहिँ हामी आइपुग्यौँ. एउटा सुपर चिप मल भन्ने रहेछ, सबै कुरा एकै ठाउँमा छ. किनभने हामीले त पार्किङ नपाएर धेरैवटा ठाउँमा हप गर्नै सक्दैनौँ, त्यही भएर यहाँ आयौँ हातैन. यहाँ चाहिँ फ्रेस फ्रुट्स भेजिटेबल्सहरू सबै रहेछ. सानो चाहिँ ट्रली लिएर हिँड्यो. गाइज हाम्रो चाहिँ आज फुकेटमा लास्ट दिन हो. वी आर हेडिङ ब्याक होम. अनि आज चाहिँ अब हामीसँग फ्यु आवर्स मात्र बाँकी छ. क्विक सुभिनियरहरू लिने भनेर प्लान गर्दैछौँ, तर हामीले पर्फेक्ट ठाउँ पाएको छैनौँ. पर्फेक्ट ठाउँ पाएको बेलामा पार्किङ पाएको छैन. अनि यहाँ हामीलाई थाहा पनि छैन कि सिस्टम कसरी पे गर्ने भनेर. बस एउटा रेड एन्ड व्हाइट लाइनमा पार्क नगर्नु भनेर भनेको थियो रेन्टल कम्पनीले, त्यति चाहिँ थाहा छ. अनि पे गर्ने ठाउँ पनि छैन. अनि जहाँनिर सपहरू छ त्यहाँनिर चाहिँ पार्किङ नै छैन. सो वी आर डिसाइडिङ अलि टाढै गएर हेर्ने भनेर. अनि हामी फ्यु आवर्समा एयरपोर्ट जाँदैछौँ. दिस वाज आवर भेकेसन. सी यु इन आवर वन्डरफुल. सी यु इन अनदर ब्लग्स. स्टिल हामी कन्टिन्यू गर्छौँ होला सायद एयरपोर्टसम्म. लेट्स सी. एन्ड थ्याङ्क यू फर वाचिङ अस. बाई बाई. हेलो गाइस, अहिले चाहिँ हामी फुकेट इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ. आज इतिहादको फ्लाइटमा जानु लागेको हामी चाहिँ अबुधाबी. सो हामीलाई 20 मिनट वेट गर्नु भनेको छ बोर्डिङ गर्नुभन्दा अगाडि. सो वेट गर्दैछौँ. हेलो गाइस, हामीले बोर्डिङ पास पाइसक्यौँ इतिहादको फ्लाइट. फ्लडेड छ. डाइभर्ट गऱ्यौँ हाम्रो प्लेन. जाँदैछौँ, त्यहाँबाट हामी दुबई जान्छौँ. त्यही हो गाइस. हामीले क्लास 5 मा चेकिङ गर्छौँ. सी बाई बाई थाइल्यान्ड. आई डोन्ट नो हामी आउँछौँ आउँदैन. बब्बाल अवश्य आउँछौँ भोलि पर्सि. गाइस हामी चाहिँ एप्रिलमा जाँदैछौँ. सानो चाहिँ ड्युटी फ्री देख्नु हुँदैन. रक्सी बोकेर के हाल्नु छ. हाम्रो प्लेन चाहिँ बाहिर छ, तर लाइटले गरेर देखिन्न. Hi guys, we are at the airport. Around 6 hours, 30 minutes flights. ILC even economic class premium. We have blankets, headset पनि ब्ल्याङ्केट पनि छ. अनि त्यसपछि हाम्रो स्लिपको लागि हामीलाई प्लग्सहरू राखेर तिमीलाई दिएको थियो. सो हामीलाई हेडसेट दिएको छ अनि स्लिपिङ उद्या छ सुत्नको लागि, आइस कभर गर्न. अनि हाम्रो यो चाहिँ इन्फोटेनमेन्ट सिस्टम हो. के भनौँ,
गाइस हामी अबुधाबी एयरपोर्टबाट आइपुग्यौँ अनि त्यसपछि एयरपोर्टबाट हामी सर्टकट बस जानेछौँ के सर्टकट बसबाट त्यो जाँदैछौँ हामी है हामीले लास्ट टाइम अब अनबोर्ड सर्भिस त दामी थियो खाने दामी थियो है तर थकाइ भयो 6 hours almost 7 hours फ्लाइट सो बसमा हामी जाँदैछौँ दुबईमा चाहिँ चिसो चिसो लाग्यो क्या यताभन्दा है यस्तो अहिले सुनसान छ कति बज्यो अराउन्ड 2:20 अहिले यहीँ रहेछ त Sleepy, tired, my madam. अनि हाम्रो फ्लाइट छ नेक्स्ट फ्लाइट इज इन नेपाल एकैचोटि त्यतै भेटौँ न